अनि बीए लभ गरेर भएको कि मागेर नै योगी मैले था भए छैन कसरी गरे त के मैले योगी एरको नि त्यो के दुईटा मा हो ए युटा आमाले योगी आमा सँग त्यो के चाहिएर लगे छ के ए कसम फोटो नबोलेपछि लिराइदिनु किन बोल्ने काम छैन त भनेकै त्यही त नाम के हो मीना मीना साई हो कति वर्ष के हुनु भ मैले 20 पुरै भइसक्यो नि 18 वर्ष 18 वर्ष ए अनि बिहे गरिसक्नु भयो कि गर्नु भएको छैन बिहे गरेछ बिहे गर्नु भएको छ बच्चा बच्ची पनि छ छैन भर्खर बिहा गर्नुभएको ए श्रीमान अहिले सिकार जानुभएको छ ए अनि कति समय अप्ठ्यारो नआएर बोल बोल्नु पर्छ यस्तो भर्खर भर्खर हो बिहे गरेको ए कसरी हुन्छ बिहे सिन्दुर हालेर हुन्छ कि कसरी हुन्छ सिन्दुर हालेर टिका लाउँछ बोले अलि मुखियाले गराउँछन् किन जार खाएछ कि ए के हुन्न जार खाएछ किन बोल्ने भनेको जार पनि खाछौ अलिकति ए आफै किनेर खाएको कि कसैले दिएर आफूले किनेर खाएको आफूले किनेर कहाँ पाउँछ तल्लो गाउँदेखि छ एक यता तल्लो गाउँमा पाउँछ अरू पनि किनिदिन्छ पाउँछ त इच्छा गाडीमा हो कि टिपीले पाउँछ ए खाने बे ल्याइदिउँला त अरू खाने हो अहिले जाम्ला है त्यतैबाट नजाने नजाने जाने कि नजाने उहाँ पनि जानु होला उहाँ गए जान मिल्दैन उहाँ को हुनुहुन्छ ए बजै उहाँ चाहिँ बजै हो आमा मैले आमाको साँचो हो कि साँचो हुन्छ कि ए सासु सासु बजै ए अनि बजैको नाम के हो त आसरा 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 कति वर्ष कि हुनुभयो बजै हजुर असी ए बुढो हुनु रहेछ उमेर बढी तर भर्खरकै देखिनुहुन्छ जस्तै कि केही अब हजुरको बुढोहरू हुनुहुन्न अनि कतातिर छुट्टै बसाल्नुहुन्छ हजुरहरूलाई सुन न अब जस्तै बुढो भएन नि हजुरहरू अलग यो अरूभन्दा अलग हुन्छ है ठाउँ अलग हुन्छ ढिला गर्छन् कि नै हजुरहरूलाई गर्दैन गर्छ ढिला गर्छ कि गर्दैन के छ दमला भन त अनि बिहे लभ गरेर भएको कि मागेर मैले थाहा भए छैन कसरी गरे त मैले योगी अर्को हो नि त्यो के दुईटा आमा हो ए युटा आमाले योगी आमासँग त्यो के चाहिएर लगे छ ए आमासँग मागेर लगेको ए सिधै बिहा हुने बेला मात्र थाहा भयो नि ए बिहामा म थिएन ए अनि त्यसपछि आमाको घर कहाँ त आमा हुनुहुन्छ कि नै तिमीले मलाई चिने थियो कि अस्ति चिने छ म मलाई के भनेर चिन्छ तिमीले काली माता घरै छन् पूजा गरेर मन्दिरमा आज नआएको दिदी
यति बेला हामी राउटे बस्तीमा छौँ. मातालाई चाहिँ एकजना एकदमै सुन्दरी राउटेनीले चाहिँ आफ्नो आमाको घर देखाउन लग्न लाछिन्. अब सम्झना पछिको पालो भाइरल हुने मिनाको सम्झनालाई फलप मिनाले सुन्दरी मिना यो हाम्रो साथी बुढालाई सबै केटा बुढा सबै तर गएका छन्. यो त हाम्रो साथी क्या साथी आउनुहुने थियो बिर्खालामा. बिर्खालामा भए बोलाएको अरे हाम्रो घर आउँछ भने फेरि बिर्खे नरियल नरियल घेम्पा हिँड्छ हात खुट्टा यो हात खुट्टा घेम्पा चोरेछ क्या यो गुममा चोरेछ चोरेछ नजिकको लगाएछ टाढाको लगाएछ नजिक हेर न हेरिदिन्छु नि त अगाडि सबै राम्ररी बोल्नु पऱ्यो. हामी त एउटा सुनेर हो भनेको त हाम्रो लागि एउटा ऊ हो हाम्रो लागि राम्रो हो तिमीहरू नरियल नरियल गइन रात्र यो इथे भयो भने यो क्वातो गरि नि खाल्ने गइन गरि नि जाता हो गरि नि ये लोग भी
Dur baba, ne yapayım? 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 Kasım Fatoğ.